तपाईँहरूलाई म म्याङ्गो आइसक्रिम बनाएर देखाउँदैछु। त्यसको लागि यहाँनिर फ्रेस क्रिम लिएको छु मैले। यो 1 स्कुप फ्रेस क्रिम, one and a half स्कुप चाहिँ मिल्क, one and a half स्कुप यो म्याङ्गो पल्प हाल्दैछु। 1 and half। म्याङ्गो पल्प अनि यसमा यो चिनीलाई धुलो बनाएको, यो चाहिँ अप्सनल हो, तपाईँहरूको स्वाद अनुसार हाल्नुहोस्। त्यसमा होल मिल्क पाउडर 4 टिस्पुन। अब यसलाई सजिलो छ, यसलाई त खालि ब्लेन्ड मात्रै गर्नु पर्यो है। मजाले ब्लेन्ड भयो। अलिक ठिक गर्नु पनि सक्नुहुन्छ। ठिक गर्नुको लागि चाहिँ म्याङ्गो पल्पै थप्दाखेरि पनि भयो। मिल्क पाउडर पनि गुलियो भएको हुनाले चाहिँ मैले त्यसमा चिनी चाहिँ कम्ती हालेको। ब्लेन्ड भयो। ब्लेन्ड भइसकेपछि चाहिँ साथीहरू त्यसलाई चाहिँ तपाईँले एउटा आइसक्रिम मोल्डमा त्यसलाई मजाले हाल्नुहोस्। यसको कन्सिस्टेन्सी यस्तो लाग्छ। भित्र हावा खेल्नु पाउनु हुँदैन, त्यसले गर्दा अलिक राम्रो बनाउनुहोस्। अनि यसलाई ढक्कन लगाएर तपाईँले फ्रिज गरिदिनुहोस्।
5 घण्टा बाद आइसक्रिम कस्तो हुन्छ तपाईहरुलाई फेरि म देखाउँछु। साथीहरु यो आइसक्रिम राखेको 5 घण्टा बित्यो। अब हेरौँ हाम्रो आइसक्रिम कस्तो हुँदैछ। आइसक्रिम 5 घण्टा बाद जमेर आइस हुन्छ आइसक्रिम राम्रो। यो आइसक्रिम चाहिँ अब सर्भ गर्दैछु। यो आइसक्रिम चाहिँ अब रेडी भयो र आइसक्रिम निकाल्नुको लागि चाहिँ यो स्पुनलाई एकछिन लुकवार्म वाटरमा डिप गर्नुभयो भने चाहिँ यो आइसक्रिम निकाल्नु इजी हुन्छ। आइसक्रिम यसरी तपाईँले निकालेर आइसक्रिम स्कुपले चाहिँ सजिलो हुन्छ, तर यहाँ सुप गर्दाखेरि पनि स्पुन अलिक वार्म वाटरमा डिप गर्दै गर्नुभयो भने चाहिँ त्यसले चाहिँ आइसक्रिम सर्भ गर्नु सजिलो हुन्छ। यो साथीहरु यो चाहिँ म्याङ्गो आइसक्रिम भएको हुनाले चाहिँ यसलाई चाहिँ म अलिकति म्याङ्गोको चम्चहरू सर्भ गर्न चाहन्छु। थ्याङ्क यू सो मच साथीहरु फर वाचिङ माई भिडियो।